नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा दार्चुलामा महाकाली नदीमा खसेर नेपाली बेपत्ता भएको घटनाबारे कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई गृहको पत्र, घटना सम्बन्धमा भारतीय पक्षको अनभिज्ञता। जी देखिए, इसमें मैंने मीडिया रिपोर्ट देखे, हमने भी इसी तरह की रिपोर्ट। हेर्नुस्, मैले पनि यसबारे मिडिया रिपोर्ट हेरेको छु, तर हामीसम्म त्यो कुनै खबर आएको छैन। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाको न्युयोर्क आसपासका क्षेत्रमा बाढी र आँधीको प्रकोप, नेपाल भारत मैत्रीपूर्ण फुटबल बराबरीमा अन्त्य, अनि संघीय मामिला जसमा चाहिँ स्थानीय तह समेत भनेर हामीले वर्गीकरण गर्ने गरेका छौँ, त्यसमा अलि बढी उजुरीहरू देखिएको छ। अनियमितताका उजुरीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्तासँग कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकाको न्युयोर्क र आसपासका क्षेत्रमा आएको आकस्मिक बाढीका कारण कम्तीमा 9 जना मानिसहरूको मृत्यु भएको विवरण छ। समुद्री आँधी आइडाको प्रभावस्वरूप त्यहाँ अहिलेसम्मकै उच्च वर्षा भएपछि त्यस्तो विपद देखा परेको हो। केही मानिसहरू बाढी पसेको आफ्नो घरको भुइँतलामा अड्किएका छन्। एउटा शव बाढीले बगाएको गाडीसँगै फेला परेको थियो। बीबीसीकी लरा ट्रिवालियन भन्छन्, यो वर्षा मात्र होला भन्ठानिएको थियो, तर नसोचेको रूपमा यहाँ काली लाग्दो आकस्मिक बाढी आयो जुन अहिले हामीले अनुभव गरिरहेका छौँ। बीबीसीकी लरा ट्रिवालियनको भनाई। न्युयोर्कको सडक नदी जस्तो देखिएको छ भने पानीको भेल भूमिगत सबवे प्लेटफर्मसम्म छिर्दा धेरैतिर रेल सेवा अवरुद्ध छ। 100 उडानहरू रद्द भएका छन्। अमेरिकी मौसम निकायका अनुसार न्युयोर्कको सेन्ट्रल पार्कमा 1 घण्टामै कम्तीमा 7 सेन्टिमिटर पानी परेको थियो। विश्व स्वास्थ्य सङ्गठन WHOले धेरैजसो देशहरू डिमेन्सियाको बढ्दो चुनौतीलाई सम्बोधन गर्न असफल भइरहेको जनाएको छ। एउटा नयाँ प्रतिवेदनमा WHOले विश्वका 1/4 जति देशले मात्र डिमेन्सिया भएका मानिस र तिनका परिवारलाई सहयोग पुर्याउने गरी राष्ट्रिय नीति बनाउन सकेको जनाएको छ। उक्त राष्ट्रसङ्घीय स्वास्थ्य निकायको अनुमानमा विश्वभर 5.5 करोड भन्दा धेरै मानिसहरू डिमेन्सिया सिन्ड्रोम साथ बाँचिरहेका छन्। यो शताब्दीको मध्यसम्ममा त्यस्तो सङ्ख्या 3 गुणाले बढ्न सक्ने WHOको अनुमान छ। चीनले आफ्ना चर्चित टेलिभिजन कार्यक्रमहरूमा अङ्कुश लगाउने क्रमलाई बढाउँदै रियालिटी टिभी सोहरूमा जनमत लिने काम प्रतिबन्ध लगाएको छ। राजनीतिक धारणा भएका कलाकारहरूको उपस्थितिलाई समेत उनीहरूकै शब्दमा गलत ठानिनेछ। तर त्यहाँको नियामकले राष्ट्रवादी माहौल बनाउने र परम्परागत चिनिया संस्कृति झल्काउने कार्यक्रमहरू मुख्य भूमि चीनभित्र प्रसारण गरिने जनाएको छ। महिलाको जस्तो स्वभाव भएका चर्चित टिभी प्रस्तुताहरूको निन्दा गर्दै अधिकारीहरूले पुरुषहरूको थप बलवान छविलाई प्रोत्साहन गर्न भनेको छ। चिनिया अधिकारीहरूले हालसालै सामाजिक सञ्जालमा समेत सेलिब्रिटीका प्रशंसकहरूले वा सेलिब्रिटीहरू स्वयंले नै सञ्चालन गरेका समूहहरूलाई निशाना बनाएको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। ब्रिटेनका विदेश मन्त्री डोमिनिक राबले कतारका अमीर शेख तामिम बिन हमाद अल थानीसँग अफगानिस्तानको अवस्थाबारे छलफल गरेका छन्। भेटपछि आयोजना गरिएको पत्रकार सम्मेलनमा ब्रिटिस विदेश मन्त्रीले आफूहरूको प्राथमिकता अफगानिस्तानमा बाँकी रहेका ब्रिटिस नागरिक र उनीहरूसँग काम गरेका अफगानहरूलाई सुरक्षित रूपमा त्यहाँबाट निकाल्ने काम सुनिश्चित गर्नु रहेको बताएका छन्। उनले थप भने, अफगानिस्तानलाई आतंकवादीको स्वर्णभूमि वा आश्रयस्थल हुन नदिने काम भविष्यमा दोहोरिन नदिने हाम्रो पहिलो प्राथमिकता हुनेछ। ब्रिटिस विदेश मन्त्रीको भनाई। कतारी अमीरले काबुल विमानस्थल पुनः खुल्ने काम अझै मूल्याङ्कनकै चरणमा रहेको र त्यो कहिले खुल्ला भन्ने अझै स्पष्ट नरहेको बताएका छन्। राबले तालिबानसँगको संलग्नतालाई कायम राख्नु महत्त्वपूर्ण हुने बताएका छन्, तर त्यसको अर्थ उनीहरूलाई सरकारका रूपमा मान्यता दिनु नरहेको उनको भनाइ छ। अमेरिकी सर्वोच्च अदालतले धेरैजसो गर्भपतनलाई अनुमति नदिने टेक्सस राज्यको एउटा कानुनलाई रोक्न गरिएको आग्रहलाई अस्वीकार गरिदिएको छ। 5 जना न्यायाधीशले त्यस्तो आपतकालीन आग्रहलाई अस्वीकार गरेका थिए। त्यस कानुनलाई स्वीकार्नेमा 4 जना न्यायाधीश थिए। विपक्षमा उभिएकी 1 जना न्यायाधीशले उक्त कानुनलाई उनकै शब्दमा घोर असंवैधानिक बताएकी छन्। उक्त कानुनले गर्भधारण गरेको 6 सातापछि गर्भपतनलाई प्रतिबन्ध लगाएको छ। र कश्मीरमा भारतीय शासन विरुद्धको अभियानका 1 जना प्रभावशाली व्यक्ति शहीद अली गिलानीको अन्तिम संस्कार श्रीनगरमा गत राति नै सम्पन्न गरिएको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थितिबीच निकटका पारिवारिक सदस्यलाई मात्र उक्त संस्कारमा सहभागी हुन दिएको थियो। त्यहाँ मोबाइल फोन र इन्टरनेट सेवा काटिएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले 1 दिनको राष्ट्रिय शोक घोषणा गर्दै 92 वर्षीय गिलानीले आफ्नो पुरा जीवन कश्मीरी स्वायत्तताका लागि सङ्घर्षमा बिताएको बताएका छन्। तर कयौं भारतीयहरूले भने गिलानीले पुरा कश्मीर क्षेत्र पाकिस्तानको नियन्त्रणमा हुनुपर्ने कुरामा विश्वास राख्ने गरेको ठान्छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ।
भारतीय सुरक्षाकर्मी जोडिएको दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाबारे भारतले अनभिज्ञता प्रकट गरेको छ। बिहिबार दिल्लीमा एउटा पत्रकार सम्मेलनका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यसबारे कुनै औपचारिक जानकारी नपाएको बताएका हुन्। भारतीय सीमा सुरक्षा बलको उपस्थितिमा घटना भएको देखिएको निष्कर्ष निकाल्दै नेपालको एउटा छानबिन समितिले एसएसबीको संलग्नताबारे अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न सुझाव दिएको 2 दिनपछि भारतीय विदेश मन्त्रालयको टिप्पणी सार्वजनिक भएको हो। एक रिपोर्ट। घटनाबारे कूटनीतिक पहलको मामिलामा नेपाल सरकारको ढिला सुस्तीलाई लिएर चर्को आलोचना भइरहेको छ। त्यस्तो आलोचना भइरहेको पृष्ठभूमिमा घटनाबारे एक नेपाली पत्रकारको जिज्ञासामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले एसएसबीको संलग्नताको कुरा आरोप मात्र भएको र आफूले पनि सञ्चार माध्यममा रिपोर्ट हेरेको बताए। उनले भने, जी देखिए, इसमें मैंने मीडिया रिपोर्ट देखे, हमने भी इसी तरह की रिपोर्ट। हेर्नुस्, मैले पनि यसबारे मिडिया रिपोर्ट हेरेको छु, तर हामीसम्म त्यो कुनै खबर आएको छैन। आधिकारिक रूपमा के आएको मसँग त विवरण छैन। तपाईले भन्नुभयो कि उनीहरूका आन्तरिक रिपोर्ट वा छानबिन भएको छ, तर मसँग यसबारे कुनै खबर छैन। मेरे पास कुछ खबर नहीं है। घटना भएको 1 महिनापछि मंगलबार नेपालको छानबिन समितिले गृह मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। समितिले जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्न सिफारिस पनि गरेको थियो। सोही सिफारिसमा टेकेर गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई आज पत्रचार गरेको मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले बीबीसी नेपालीलाई बताए। छानबिन समितिको सिफारिसमा केही कुराहरू परराष्ट्र मार्फत कार्यान्वयन हुनुपर्ने विषयहरू थियो। त्यो विषयहरू चाहिँ परराष्ट्र मार्फत कार्यान्वयन गर्ने गरी हामीले त्यो छानबिन समितिको सिफारिस मुताबिक परराष्ट्र मन्त्रालयमा पत्र पठाएको छौँ। अनि त्यसका लागि कूटनीतिक पहल केही गरियोस् भन्ने आशय हो यहाँहरूको? हजुर हजुर। गृह मन्त्रालयले कूटनीतिक पहल थाल्न भन्दै पठाएको पत्रबारे औपचारिक जानकारी पाइन सकेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताइन्। कूटनीतिक मामिलाका कतिपय जानकारले सीमा क्षेत्रमा भारतीय पक्षबाट हुने घटनाबारे जोरदार रूपमा आफ्ना कुरा राख्न नसक्नु नेपालकै कमजोरी भएको बताउने गरेका छन्। सीमा विवाद सम्बन्धी अर्को विषय। सरकारले हुम्ला जिल्लामा नेपाल चीन सीमा क्षेत्रलाई लिएर गत वर्ष उत्पन्न विवादबारे अध्ययन गर्न समिति गठन गरेको सार्वजनिक गरेपछि उक्त विषय फेरि चर्चामा आएको छ। हुम्ला जिल्लामा पर्ने नेपाली क्षेत्रमा चिनिया पक्षले गत वर्ष सीमा मिचेर केही संरचना निर्माण गरेको भन्ने विवाद उत्पन्न भएको थियो। तर तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले 2073 सालमा गरिएको अध्ययनलाई उल्लेख गर्दै ती संरचना चिनिया भूभागमै बनाइएको बताएका थिए। त्यस्तै काठमाडौँ स्थित चिनिया दूतावासले पनि ती संरचना आफ्नै क्षेत्रमा निर्माण भएको र नेपाल तथा चीन बीच सीमा विवाद नभएको स्पष्ट गरेको थियो। यद्यपि हालको सत्ताधारी र त्यस बेलाको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले वक्तव्य निकालेर सरकारले सीमा मिचिएको प्रमाण हुँदाहुँदै ढाकछोप गर्न खोजेको आरोप लगाएको थियो। अहिले काङ्ग्रेस नेतृत्वकै सरकारले उक्त क्षेत्रको अध्ययन गर्न भन्दै समिति गठन गरेपछि त्यसबारे विभिन्न कोणबाट चर्चा भइरहेका छन्। बीबीसी नेपालीसँगको कुराकानीमा सीमाविद बुद्धिनारायण श्रेष्ठले यो कदमले नेपाल र चीनको सम्बन्धमा नकारात्मक असर पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यसै सन्दर्भमा हामीले कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीलाई सीमा विवाद नै नभएको क्षेत्रको अध्ययन गर्न भन्दै तपाईहरूले उत्तरी छिमेकी चीनलाई चिड्याउने गरी समिति गठन गर्नुभयो भनेर कतिपयले भनिरहेका छन् नि भनेर सोधेका छौँ। हामी दुईटै छिमेकी मित्र राष्ट्रसँग हामी सुमधुर सम्बन्ध स्थापित गर्न चाहन्छौँ र देखिएका समस्याहरू अब हामी चाहिँ समझदारीकै आधारमा सुल्झाउन चाहन्छौँ कूटनैतिक तहलबाट। अब यसमा त परराष्ट्रले सीमा विवाद छैन भनेको थियो नि त चीनतिरकोमा। अब यो क्याबिनेटले निर्णय गरिसकेका छ, यसमा हामीले रहेनछ भने त झन् राम्रो भइहाल्यो। रहन्छ भनेदेखि के रहेछ सरकारले त्यो प्रतिवेदन बुझेपछि अनि थप निर्णय गर्छ। दुवै देशसँग सुमधुर सम्बन्ध राख्न चाहन्छ। हामी असंलग्न परराष्ट्र नीतिलाई सही रूपले चाहिँ अनुसरण गर्छौँ। अब भारतको चाहिँ के हुन्छ? प्रतिवेदन आइसक्यो, त्यो प्रतिवेदन हेरौँला र अब त्यसमा पनि प्रतिवेदनलाई राम्रो अध्ययन गरिसकेपछि सरकारले एउटा उचित निर्णय लिन्छ। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की साथै विष्णु पोखरेलसँग कुरा गर्दै
अर्को विषय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2077-78मा 64% उजुरी फर्स्यौट गरेको जनाएको छ। चौथो त्रैमासिकको प्रगति विवरण प्रकाशित गर्दै आयोगले अझै 81,000 भन्दा केही बढी उजुरी फर्स्यौट गर्न बाँकी रहेको उल्लेख गरेको छ। आयोगका अनुसार गत वैशाखदेखि असारसम्म 13वटा आरोप पत्रमा 26 जना प्रतिवादीसँग 3 अर्ब रुपैयाँ भन्दा बढी बिगो माग दाबी गरिएको छ। यसै सन्दर्भमा हामीले आयोगका प्रवक्ता नारायण प्रसाद रिसाललाई पछिल्लो 3 महिनामा उजुरीको क्रम घट्दो वा बढ्दो कस्तो पाइएको छ भनेर सोधेका छौँ। विगत वर्षको तुलनामा हेर्दाखेरि धेरै फ्लक्चुएसन त छैन, तर गत आर्थिक वर्षमा 2077-78मा 76-77मा भन्दा चाहिँ थोरै कम भएको अवस्था छ। 76-77मा 25,000 भन्दा बढी हामीले कारवाही गर्नुपर्ने उजुरीहरू थिए प्रारम्भिक अनुसन्धानतर्फ भने गत आर्थिक वर्ष 77-78मा चाहिँ 22,625 उजुरीहरू रहेका छन्। त्यही हिसाबले विगत वर्षभन्दा थोरै उजुरी चाहिँ घटेको जस्तो देखिन्छ। कस्ता खालका उजुरी बढी देखिन्छन्? मन्त्रालयबाट अथवा क्षेत्रगत रूपमा उजुरीहरूलाई चाहिँ छुट्याउने गर्छौँ। त्यसरी हेर्दाखेरि जस्तै सङ्घीय मामिला जसमा चाहिँ स्थानीय तह समेत भनेर हामीले वर्गीकरण गर्ने गरेका छौँ, त्यसमा अलिक बढी उजुरीहरू देखिएको छ। त्यस्तै शिक्षा क्षेत्रको उजुरी सङ्घीय, प्रादेशिक र स्थानीय तह समेतका शिक्षा क्षेत्रका उजुरीहरू दोस्रोमा पर्छन्। जस्तै सङ्घीय मामिलातर्फ 32.72 थियो भने शिक्षातर्फका उजुरीहरू चाहिँ 15.6% रहेको छ। त्यस्तै भूमि सम्बन्धी उजुरीहरू पर्ने गरेका छन्। त्यस्तै वन वातावरणसँग सम्बन्धित उजुरीहरू होइन। यसरी क्षेत्रगत रूपमा यस्तो अवस्था छ। उजुरी कस्ता पर्यो भन्नेलाई क्षेत्र अनुसारले चाहिँ त्यही भित्रका प्रकृतिहरू फेरि फरक फरक देखिन्छन्। जस्तै स्थानीय तहमा हेर्ने हो भने निर्माणसँग सम्बन्धित उजुरीहरू अत्याधिक मात्रामा देखिन्छ। जस्तै उपभोक्ता समितिबाट हुने निर्माण सम्बन्धी कामहरू अथवा ठेकापट्टाबाटै हुने निर्माणसँग सम्बन्धित कामहरूमा पनि बढी उजुरीहरू देखिन्छ। कतिपय अवस्थामा कर्मचारी नियुक्तिका विषयहरू पनि सँगसँगै आउँछन्। सेवा प्रवाहका विषयहरू पनि सँगसँगै आउने गरेका छन्। शिक्षातर्फ हेऱ्यौँ भने शिक्षक नियुक्तिका कुराहरू पनि सँगै आउँछन्। छात्रवृत्तिका कुराहरू, दिवा खाजा कुराहरू, यी कार्यक्रम सञ्चालन गर्दाखेरि हुने खालका श्रीसबतका कुरा आउँछन्। भूमि प्रशासनमा चाहिँ सेवा प्रवाहसँग सम्बन्धित उजुरीहरू र सँगसँगै सरकारी जग्गा जमिनहरूको सम्बन्धी उजुरीहरू होइन। अझ विकेन्द्रीकृत व्यवस्थामा गइसकेपछि भ्रष्टाचार नियन्त्रणमा के कस्ता चुनौतीहरू देखिएका छन्? भ्रष्टाचार नियन्त्रणको लागि आयोगले निरोधात्मक, प्रवर्धनात्मक र दण्डात्मक रणनीति अन्तर्गत काम गरिरहेको अवस्था छ। सँगसँगै जो कानुन कार्यान्वयन गर्ने निकायहरू अथवा चाहिँ सेवा प्रवाह गर्ने निकायहरू र विकास व्यवस्थापन गर्ने निकायहरू हो, ती क्षेत्रहरूमा गर्नुपर्ने सुधारहरू पनि थुप्रै देखिएका छन्। ती समग्र विषयहरूमा के कस्ता क्षेत्रमा कसरी सुधार गर्नुपर्छ सम्बन्धित निकायहरूमा र आयोगले अब कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा त हामीले आयोगको वार्षिक प्रतिवेदनमा अलिक विस्तृत रूपमा उल्लेख गर्नेछौँ। पछिल्लो 4 महिनाको अवधिमा कतिवटा जति मुद्दा विशेष अदालतमा दायर गर्नु भएको छ? गत आर्थिक वर्षमा संख्यात्मक हिसाबले हामीले हेर्ने हो भने मुद्दाको संख्या त्यति धेरै रहेको अवस्था छैन। गत वर्षभरिमा हामीले हेऱ्यौँ भने करिब 113वटा मुद्दा विशेष अदालतमा दर्ता भएको अवस्था छ। त्यसमा विविध कारणहरू छन्। यसमा मुख्य कारण भनेपछि कोभिड महामारीको कारणले गर्दाखेरि हाम्रा अनुसन्धानका कामहरूमा पनि प्रभावित हुन पुग्यो। मूल रूपमा आएका उजुरीहरूको सम्बन्धमा चाहिँ हामी छानबिन अनुसन्धानको लागि स्थलगत रूपमा जानुपर्ने हुन्छ। कोभिडको कारणले हामी स्थलगत रूपमा धेरै जान सकेनौँ। त्यस्तै मुद्दा दायर गर्नुभन्दा अगाडि जो आरोपित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई बयान लिनुपर्ने प्रत्यक्ष आयोगको कार्यालय अथवा आयोगमै बोलाएर बयान लिनुपर्ने हुन्छ। त्यो अवस्था पनि सहज भएन। त्यो कारणले गर्दाखेरि पनि मुद्दा धेरै गएको छैन। गत वर्ष 113वटा मुद्दा चाहिँ गएको अवस्था छ। विगत वर्षको तुलनामा धेरै गएको छैन। त्रैमासिकको यो वैशाख जेठ असार महिनामा 13वटा आरोपपत्रहरू चौथो त्रैमासिकमा चाहिँ दर्ता भएको छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणको हकमा अघिल्लो वर्षको तुलनामा यसपटक के कस्ता सुझावहरू दिएको छ? गत आर्थिक वर्षमा हामीले हाम्रा आन्तरिक अनुसन्धानका विधि प्रक्रियामा गर्नुपर्ने सुधारहरू र आन्तरिक हाम्रो संस्थागत क्षमता विकासका क्षेत्रमा हामीले काम गरेका छौँ। कोभिडको असरले गर्दा हामी अनुसन्धान र छानबिनमा धेरै अगाडि बढ्न नसक्दा हामीले आन्तरिक सुधारहरू कसरी लान सकिन्छ भनेर अनुसन्धानका विधिहरू अब नयाँ किसिमले कसरी जान सकिन्छ भनेर तय भरेको छ। आयोगले आन्तरिक सुधार गर्नको लागि मान्य आयुक्तज्यूहरू नियुक्ति भएर आइसकेपछि सुधारको कार्ययोजना नै बनाएर ती कार्ययोजना बमोजिमका क्रियाकलापहरू अगाडि बढाएका छौँ। त्यसै गरी आयोगको कार्यविधि छ। हाम्रो क्षेत्र दुरुपयोग अनुसन्धान आयोगको कार्यविधि परिमार्जन भएको छ। त्यस्तै अन्य आन्तरिक अनुसन्धानका कार्यविधिहरू पनि परिमार्जन भएका
छन्। त्यस्तै कर्मचारीहरूको क्षमता विकासका क्रियाकलापहरूलाई पनि नयाँ किसिमले भ्रष्टाचारका प्रकृति र प्रवृत्तिलाई हेरेर क्षमता विकास गर्दै जानुपर्छ भनेर अगाडि बढाएका छौँ। त्यस्तै अनुसन्धानमा चाहिँ अब सूचना प्रविधिको प्रयोगको विषयलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यस्तै अनुसन्धानमा गुणस्तर परीक्षणको लागि ल्याबका कुराहरू यस्ता पक्षहरूलाई पनि सुधार गर्दै लगेका छौँ, जसले गर्दाखेरि आगामी दिनमा आयोगले छानबिन र अनुसन्धान गर्दाखेरि अझ प्रभावकारी रूपमा अगाडि बढ्नको लागि धेरै कामहरू भएका छन्। अब अन्त्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सदाबहार लाग्ने एउटा आरोप भ्रष्टाचार सम्बन्धी ठूला मुद्दामा खासै पहल कदमी गर्दैन। अब आरोप लगाउनेहरूकै शब्दमा भन्दाखेरि साना माछालाई मात्र समात्ने, ठूला माछालाई खासै गर्न सक्दैन। उदाहरणको रूपमा शिविरमा भएको भनिएको भ्रष्टाचार प्रकरण, ललिता निवासको हकमा, यसमा के भन्नुहुन्छ? आयोगले आफ्नो काम कारबाही गर्दाखेरि हामीलाई प्राप्त उजुरी अथवा भ्रष्टाचारजन्य घटनाको सूचनाको आधारमा हामीले छानबिन र अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ। हाम्रो अनुसन्धान जहिले पनि तथ्य प्रमाणमा आधारित हुने गर्छ र आएका उजुरी सूचना जानकारीहरूको सम्बन्धमा प्राप्त तथ्य प्रमाणको आधारमा हामीले मुद्दा लाने हो। यसमा ठुलो रकम अथवा सानो रकम भनेर हामीले त्यसरी अनुसन्धान त्यसरी प्रभावित हुँदैन होइन। तथ्य प्रमाणको आधारमा आयो भने चाहे त्यो सानो रकमको अथवा चाहिँ ठुलो भ्रष्टाचारका मुद्दाहरू पनि हामीले अनुसन्धानको दायरामा ल्याएर चाहिँ अगाडि बढाउँछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद रिसाल। कोभिड खोप सम्बन्धी एउटा प्रसङ्ग। गत माघ महिनाबाट लगाउन थालिएता 7 महिनामा नेपालमा 18 वर्षमाथिका लक्षित जनसङ्ख्यामध्ये 1/3 बढीले खोप लगाइसक्नुलाई सकारात्मक रूपमा हेरिनुपर्ने जनस्वास्थ्यविदहरूले बताएका छन्। यद्यपि खोप लगाउने दर अझै बढाउन, खोप वितरण लक्षित वर्गसम्म पुग्न सक्यो वा नसकेको हेर्न र भाइरसको उत्परिवर्तनलाई ध्यानमा राख्दै खोप ल्याउने कुरालाई प्राथमिकतामा राख्न उनीहरूको सुझाव छ। विनिता दाहालको रिपोर्ट। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 18 वर्षमाथिका खोप लक्षित जनसङ्ख्या 2,17,56,763 मध्ये अहिलेसम्म 1/3 भन्दा बढीले खोप लगाइसकेका छन्। यो लक्षित वर्गको प्रतिशतको हिसाबले असोजसम्ममा 1/3 लगाइसक्ने भनिएकोमा भदौको दोस्रो सातासम्ममा नै 1/3 पुगिसकेको मन्त्रालयले जनाएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन् 2,56,763 त्यसमध्ये 25%ले पहिलो मात्रा लगाएको हो। पूर्ण मात्रा लगाउने 21.5% छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोना भाइरस विरुद्धको 1,92,000 भन्दा बढी मात्रा खोप मानिसहरूलाई दिइसकिएको छ। ह्याम्स अस्पतालमा कार्यरत संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी यति मात्रामा खोप दिने विषय सकारात्मक भए पनि खोप वितरण कति न्यायपूर्ण छ र खोपको प्रभावकारिता कति छ भन्ने विषय हेरिनुपर्ने बताउँछन्। हामीले त्यसपछि तथ्याङ्क छ कि छैन, हामीले त्यो चाहिँ हेरेका छैनौँ। अब पाउनुपर्ने थुप्रो अलि ज्येष्ठ नागरिकको समूहको मान्छेहरूले पाउनु भएको छैन। अझै पनि पहुँचवालाहरूले धेरै पाएका छन्। उमेर समूह अथवा त्यो प्रायोरिटीमा नपर्ने खालका मान्छेहरूले पनि पाएका छन्। वितरण न्यायपूर्ण भएन भने चाहिँ महामारी नियन्त्रणको हिसाबले पनि त्यो हाम्रो खोप कार्यक्रम एक हिसाबले असफल हुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुन पनि नेपालमा अहिलेसम्म जति मानिसले खोप पाए त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर बाँकी अझै कतिलाई लगाउनु पर्ने छ भन्ने कुरालाई पनि उत्तिकै ख्याल गर्नुपर्ने सुझाउँछन्। पहिलो वा पूर्ण मात्रा खोप लगाएका मानिसमा कोरोना भाइरसको संक्रमण भइहाले पनि सिकिस्त हुने गरेको कमै पाइएकोले बाँकी जनसङ्ख्यालाई पनि खोप लगाउने तर्फ सरकारको ध्यान हुनुपर्ने डाक्टर पुन बताउँछन्। अहिले पनि 40 भनेको धेरैभन्दा धेरै कभरेज गर्न सक्यो भने संक्रमितको जुन संख्या छ त्यो एकदम स्थिर अथवा एकदम थोरै यसलाई कन्ट्रोलमा राख्न सक्छौँ भनेर हामी बुझ्न सक्ने हो। अहिलेसम्म नेपालले कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन गरी 1,37,07,030 मात्रा खोप प्राप्त गरिसकेको मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये 1 करोड भन्दा बढी मात्रा प्रयोग भइसकेको अवस्थामा बाँकी खोप दोस्रो मात्राको प्रतीक्षामा रहेकालाई र त्यसबाहेक ढुवानीको क्रममै रहेको मन्त्रालयले जनाएको छ। नेपालको कुल जनसङ्ख्या मध्ये 17.9% अर्थात् 54,24,000 भन्दा बढीले पहिलो मात्रा खोप लगाइसकेका छन् भने 15.4% अर्थात् 46,67,000 भन्दा बढीले पूर्ण मात्रा खोप लगाइसकेका छन्। सरकारले 18 वर्ष माथिका 2,17,56,763 जनालाई खोप लगाउने लक्ष्य राखेको हो।
तर खोप अहिलेसम्म लगाएको सरकारको प्रयास सकारात्मक देखिए पनि भाइरसको प्रकृति परिवर्तन भइरहेका बेला कुन खोप बढी प्रभावकारी छ भनेर पनि हेरिनुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर सुवेदी बताउँछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पद सम्हालेपछि पहिलो पटक संसदमा सम्बोधन गर्दै आफ्नो सरकारको पहिलो, दोस्रो र तेस्रो प्राथमिकता नै खोप रहेको बताएका थिए। यो वर्षको चैत महिनासम्ममा सबै जनसंख्यालाई खोप लगाइसक्ने उनले बताएका थिए। प्रधानमन्त्रीले भने अनुसार अहिलेसम्मको अवस्था हेर्दा चैतसम्ममा 12 वर्ष माथिका सबै जनसंख्यालाई खोप लगाउन सम्भव रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारी बताउँछन्। विनिता दाहाल, बीबीसी, काठमाडौँ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। अमेरिकाको उत्तर पूर्वी भेगमा आएको आकस्मिक बाढी र टोर्नाडोको प्रहारले कम्तीमा 9 जनाको मृत्यु भएको छ, जससँगै न्युयोर्क र न्यू जर्सी राज्यका गभर्नरहरूले आपतकाल घोषणा गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। सार्वजनिक भइरहेका भिडियो फुटेजहरूमा पानीको भेल, भूमिगत रेल लाइन र मानिसका घरहरूमा पसेको देखिन्छ। न्युयोर्कमा रातभर लगाइएको यात्रा प्रतिबन्ध हटाइएको छ, तर आपतकालीन कर्मचारीहरूले सामान्य दैनिकी सुरु गर्न सडक र सहरको अव्यवस्था ठिक नपार्दासम्म मानिसहरूलाई घरभित्रै बस्न आग्रह गरिएको छ। अधिकांश जसो सबवे लाइनहरू बन्द गरिएको छ भने न्युयोर्क छिर्ने र बाहिरिने 100 उडान र रेल सेवा अवरुद्ध भएका छन्। न्युयोर्क, न्यू जर्सी र कनेटिकट राज्यका 1 लाख भन्दा धेरै घरमा बिहिबार बिहानैबाट विद्युत अवरुद्ध रहेको पाइएको छ। यसलाई जलवायु परिवर्तनले सिर्जना गर्ने चरम मौसमसँग जोडिएको नयाँ विश्वको रूपमा धेरैले हेरेका छन्। समुद्री आँधी आइडाको प्रभाव सकिने बेला देखा परेको यो तहको वर्षा पूर्वानुमानकर्ताहरूलाई समेत अचम्मित पार्ने खालको अनपेक्षित तहको थियो। पूर्वानुमान गर्न र मानिसहरूलाई सचेत गराउन राम्रो मानिएको अमेरिकाको राष्ट्रिय मौसम निकायले समेत समुद्री आँधीको अन्त्यतिर केही चट्याङ पर्ने र वर्षा हुने मात्र भनेको थियो। तर बिहिबार बिहान मानिसहरूले सहरको नाटकीय स्वरूप देख्न पाएका थिए। त्यस्तो खराब मौसमी अवस्था अब सकिएको बताइए पनि सामान्य अवस्थामा फर्कनका लागि कर्मचारीहरू जोडतोडले लागेका छन्। प्रदीप बस्याल, तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब खेलकुद सम्बन्धी एकाध विषय। काठमाडौँ स्थित दशरथ रङ्गशालामा नेपाली र भारतीय टोली बीचको मैत्रीपूर्ण फुटबल खेल केही बेर अघि बराबरीमा सकिएको छ। रङ्गशालामा सीमित दर्शकहरूको सहभागितामा खेलाइएको खेल हाम्रा खेलकुद संवाददाता निरञ्जन राजवंशीले पनि हेरेका थिए। आजको खेल कस्तो रह्यो भनेर केही बेर अघि हामीले उनलाई सोधेका थियौँ। आजको खेल निकै प्रतिस्पर्धात्मक रह्यो। नेपाल र भारत बीचको यो मैत्रीपूर्ण फुटबल खेल 1-1 गोलको बराबरीमा टुङ्गियो। यद्यपि नेपालले खेलमा अग्रता लियो 36औं मिनेटमा अञ्जन विष्टको गोलबाट। नेपालले अग्रता लिँदाखेरि निकै रोमाञ्चक बनेको थियो रङ्गशालाको दृश्य, तर नेपालले अग्रता जोगाउन सकेन र खेलको 60औं मिनेटमा भारतले खेल फर्कायो। कप्तान किरण चेम्जोङले चाहिँ जुन बल सुनिल छेत्रीले हानेको बल रोक्ने प्रयास गर्दाखेरि राम्रो प्रयास नै गर्नुभयो, तर उहाँले बल जोगाउन सक्नु भएन र खेल 1-1 को बराबरीमा टुङ्गियो। आजको प्रदर्शनको हिसाबले नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो आज र भारतीय खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो? भारतीय खेलाडीहरूको प्रदर्शन पनि आज निकै नै राम्रो रह्यो। केही पुराना खेलाडीहरू, कप्तान सुनिल छेत्री जस्ता पुराना खेलाडीहरू र धेरै युवा खेलाडीहरूलाई स्थान दिएको थियो भारतले पनि, र त्यसै गरी नेपालले पनि आज युवा खेलाडीहरूलाई बढी महत्त्व दियो। प्रशिक्षक अब्दुल्ला अल्मुटायरीले त्यस हिसाबमा चाहिँ जुन मौका पायो नेपाली खेलाडीहरूले पहिलो हाफमा र युवा खेलाडीले जुन मौका पाए त्यसको चाहिँ राम्रो सदुपयोग भएको देखियो। युवा खेलाडीहरूसँग जुन आत्मविश्वास हुनुपर्ने थियो ती सबै कुराहरू आज देखिएको छ र मैत्रीपूर्ण फुटबलको जुन उद्देश्य थियो त्यो अनुरूप चाहिँ नेपालको खेल पनि उत्तिकै राम्रो रह्यो र भारतले पनि निकै नै राम्रो खेल्यो। ठ्याक्कै भन्नुपर्दाखेरि दुवै तर्फको खेल चाहिँ 50-50 को बराबरीको अवस्थामा थियो। नेपालले अथवा नेपाली खेलाडीहरूले सुधार गर्नुपर्ने पक्ष के देखियो आजको खेलबाट, प्रतिस्पर्धाबाट? नेपालले सुधार्नुपर्ने पहिलो भनेको गोल स्कोरिङ नै हो। रक्षा पङ्क्तिमा नेपाल राम्रै देखियो, तर मध्य पङ्क्तिबाट आक्रमण गर्ने र गोलको रचना बुन्ने जुन शैली छ, जुन सेटअप भन्छ त्यसलाई, त्यो कुरामा चाहिँ नेपालले प्रगति गर्न सकेको देखिएन। राम्रो खेलेको जस्तो देखिने, तर गोल गर्ने बेलामा चाहिँ खेलाडीहरू धेरै चुकेको देखियो। जुन नेपाली फुटबलको परम्परागत समस्या नै थियो त्यो आज पनि देखिएको छ। त्यसले गर्दाखेरि गोल गर्ने कलामा नै नेपाली खेलाडीहरूले बढी सुधार गर्नुपर्ने देखिन्छ। अब अन्त्यमा कोभिड महामारी बीच आजको खेल भएको छ। धेरै समयपछि दर्शकहरूले, प्रशंसकहरूले यसरी प्रतिस्पर्धा हेर्न पाए। कस्तो सहभागिता थियो दर्शकहरूको, प्रशंसकहरूको र प्रतिक्रिया के थियो? सरकारले आज 1/4 रङ्गशालाको कुल क्षमताको 1/4 दर्शकहरूलाई चाहिँ खेल हेर्ने अनुमति दिएको थियो। त्यो भनेको 5100 दर्शकहरूलाई अनुमति दिएको थियो र लगभग सबै दर्शकहरू आएको जस्तो देखिन्छ। नेपालले पहिलोचोटि कोभिड पछि चाहिँ दर्शक सहितको फुटबल खेलेको छ आज। यसअघि चाहिँ एनएसएल जुन नेपाल सुपर लिग भन्ने फुटबल भएको थियो त्यो चाहिँ खाली रङ्गशालामा खेलाएको थियो।
र आज दर्शकसहित खेलाउँदाखेरि रङ्गशालामा एउटा दुईटा सिट छोडेर दर्शकहरू बस्ने तरिका पनि राम्रो देखियो। कुल मिलाएर चाहिँ नेपाली फुटबल प्रेमीहरूले चाहिँ आज दर्शकहरूले मौका पाएर यो कोभिडको जुन एउटा चाहिँ सचेतना छ त्यो अनुरूप बसेको पनि देखियो। अघि साँझ सम्पन्न नेपाल भारत मैत्रीपूर्ण फुटबल खेलबारे जानकारी गराउँदै साथी निरञ्जन राजवंशी। चर्चा फुटबलकै। नेपाल र भारत बीच फुटबल प्रतिस्पर्धा हुन थालेको झन्डै 4 दशक हुन लागिसक्यो, जसमा भारतीय पक्षको दबदबा हुने गरे पनि नेपालले केही मौकाहरूमा यादगार जित हात पारेका पनि दृष्टान्त छन्। यद्यपि हार र जित जे हुने भए पनि छिमेकी देश भारतसँगको नेपालको फुटबल प्रतिस्पर्धा सधैँ रोचक हुने गरेका छन्। थप चर्चा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। 36 वर्ष भइसक्यो नेपाल र भारत बीच फुटबल प्रतिस्पर्धा हुन थालेको। यस अवधिमा यी दुई टोली बीच 19 खेलमा आमने सामने भइसक्यो, जसमा 3 खेलमा मात्र नेपालले जित हात पारेको छ। नेपालले भारतलाई पहिलो पटक हराएको थियो सन् 1993 मा ढाकामा भएको दक्षिण एसियाली फुटबल प्रतियोगितामा। त्यो बेला नेपालको लागि पहिलो गोल गरेका थिए त्यति बेलाका चर्चित खेलाडी उमेश प्रधानले। हाल अमेरिकाको टेक्ससमा बस्दै आएका प्रधान ती दिन सम्झिँदै भन्छन्, फर्स्ट हाफमै इन्डियाले फर्स्ट गोल गरेपछि अनि मैले फेरि कर्नर किकबाट चाहिँ साइडमा आएर चाहिँ गोल गरेको थिएँ। अनि त्यो बेलासम्म नेपालले एउटा पनि गोल्ड मेडल लिए थिएन। सो फुटबलको मात्र एउटा चाहिँ नि आश थियो। त्यो भएर चाहिँ नि हाम्रो चाहिँ नि एकदम बढी मेहनत गर्नु पर्यो। इन्डियालाई चाहिँ हामीले टाई ब्रेकरमा जित्न सफल भयो। भारतलाई दक्षिण एसियाली फुटबलको पावर हाउस मानिन्छ। नेपाललाई त भारतले 14 खेलमा पराजित गरिसकेको छ। 2 खेलको निर्णय मात्र बराबरीमा टुङ्गिएको छ। यद्यपि नेपाल भारतको प्रतिस्पर्धाको माहौल भने जहिले पनि बेग्लै हुने गर्दछ र नेपाललाई हराउन छिमेकी देशलाई हम्मे नै परेको देखिन्छ। राष्ट्रिय टोलीका पूर्व रक्षक राकेश श्रेष्ठ, इन्डियालाई जित्नु चाहिँ हाम्रो गौरवको विषय हुन्थ्यो र हामीहरूले चाहिँ आफ्नो तर्फबाट सक्दो कोसिस नै गर्थ्यौँ कि अन्य टिमभन्दा इन्डियासँग जित्दाखेरि त्यो मोमेन्ट चाहिँ एकदमै रमाइलो हुने भयो र इन्डियासँग खेल्न चाहिँ अलिक अरू टिमभन्दा अलिक मजा आउँछ। सन् 2013 मा काठमाडौँको दशरथ रङ्गशालामा पाएको जित भने भारत विरुद्ध नेपालले प्राप्त गरेको अहिलेसम्मकै प्रभावशाली जित मानिन्छ। त्यो बेला नेपालले भारतलाई साफ च्याम्पियनसिपको क्वार्टर फाइनलमा 2-1 गोलले हराएको थियो र त्यसमा निर्णायक गोल गरेका थिए जुमानु राईले। मलाई त्यो क्षण एकदम रमाइलो एकदम खुसीको क्षण थियो, किनभने 90 मिनटमा नेपालले कहिले पनि इन्डियालाई जितेको थिएन होइन। त्यो जुन मैले गरेको गोलले गर्दाखेरि चाहिँ जित्न पाउँदा त म एकदम खुसी थिएँ होइन। अहिले पनि त्यो गोल म हेरेर सम्झिरहन्छु कि आजको म्याचमा पनि हान्थ्यो कि जस्तो लाग्छ। भारत विरुद्धका खेलहरूमा थुप्रै रोचक घटनाहरू भएका छन्, केही खुसीका केही दुःखका घटनाहरू पनि। नेपाली टोलीका रक्षक जनकसिंह थारूको लागि भारतसँगको खेल सधैँको लागि नमिठो सम्झना बन्यो। सन् 2005 मा पाकिस्तानको कराँचीमा भएको साफ च्याम्पियनसिपमा भारतीय कप्तान भाइचुङ भुटियासँग ठोकिँदा घुँडामा चोट बोकेका जनकको त्यसपछि फुटबल करियर नै समाप्त भयो। कोचले मलाई चाहिँ भाइचुङलाई चाहिँ मार्किङ गर्नुपर्छ भन्ने मलाई मार्किङ गर्न लाउनु भएको थियो। अनि सेन्टरमा बल आउँदाखेरि ब्याक पास गर्यो, म चाहिँ पछाडिबाट मार्किङ गर्दाखेरि भाइचुङले बल चलाउँदाखेरि मेरो टर्न नमिलेपछि मेरो नि नै पर्क्यो क्या। फेरि कम ब्याक हुन्छ जस्तो लाग्थ्यो, खेल्न मन चाहिँ लाग्थ्यो, भएन कि। भारतसँगको खेलमा नेपाली समर्थकहरूको चासो बढ्नुको अर्को कारण त्यहाँ खेल्ने नेपाली मूलका खेलाडीहरू पनि हुन्। सिक्किमका भाइचुङ भुटियाले लामो समय भारतीय फुटबलमा राज गर्दा होस् वा अहिले नेपालसँग प्रत्यक्ष नाता गाँसिएका कप्तान सुनिल छेत्री होस्, नेपाली समर्थकहरू यिनीहरूलाई पनि आफ्नोपनको दृष्टिकोणले हेर्ने गर्दछन्। सुनिलका थुप्रै समर्थकहरू मध्येका एक राष्ट्रिय महिला टोलीकी सदस्य अनिता बस्नेत भन्छन्, एकदमै त्यो त ऊबाट केही कुराहरू लिनुपर्ने कुराहरू अब लिइहालिन्छ। फेभरेट प्लेयर भएपछि अभियसली नै अब अलिकति त भइहाल्छ नि, तर पनि अब सपोर्ट त हाम्रो पक्षमै जान्छ नि त, आफ्नो देशलाई नै जान्छ। भारतसँग नेपालको अधिकांश भेट दक्षिण एसियाली फुटबल र साफ च्याम्पियनसिपमा नै हुने गर्दछ। त्यसबाहेक विश्वकप छनौट, एसियाली खेलकुद र केही मैत्रीपूर्ण खेलहरूमा 2 टोली भिडेका छन्। अहिले दुवै टोलीको उद्देश्य अर्को महिना मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारी हो। तर दुवै मैत्रीपूर्ण खेलमा दुवै देशले भने पुरानै प्रतिद्वन्दिता सम्झेर खेल्ने देखिन्छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभरि 400 भन्दा बढी FM स्टेसनबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका ताजा सामग्री प्रस्तुत गर्ने गरेका छौँ। रेडियोका अतिरिक्त BBC नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोपबारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने गरेका छौँ। कृपया ती सामग्री हेर्दै गर्नुहोला।
यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईको माझ तराईको आवाज।